सबैलाई हार्दिक नमस्कार। सधैँ झै आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज 54 श्रृङ्खलाको शीर्षक छ यक्षा प्रश्नको उत्तर। यो महाभारतको तेस्रो वनपर्वसँग सम्बद्ध छ र वनपर्वको अन्तिम निबन्धको रूपमा यक्षा प्रश्नको उत्तर रहेको छ। र यक्षा प्रश्न यक्षले गरेका प्रश्न को उत्तर युधिष्ठिरले दिएका थिए र यक्षले के कस्ता प्रश्नहरू युधिष्ठिरसँग गरे र युधिष्ठिरले यक्षलाई त्यसको उत्तर के कसरी दिए भन्ने बारेमा यो यक्ष प्रश्नको उत्तर शीर्षकको निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। युधिष्ठिरले पानी खोजेर ल्याउनको लागि नकुललाई आज्ञा दिए तर उनी फर्केर आएनन्। त्यसपछि युधिष्ठिरले क्रमशः सहदेव अर्जुन र भीमलाई पनि एक एक गरी पानी ल्याउन पठाए तर उनीहरू पनि नफर्किएपछि युधिष्ठिर आफै जल लिनका लागि गए। सरोवरका नजिकमा पुग्दा आफ्ना चारै भाइहरू अचेत भई भुइँमा लडिरहेको देखेर उनी अत्यन्त दुःखी भए। उनले भूतम महदिदम भन्ने भ्रातृ येनमे हता अर्थात् कुनै ठुलो भूतले मेरा यी भाइहरूलाई मारेको भन्ने मैले ठान्दछु भने सबै भाइहरूले जस्तै उनले पनि तिर्खाएर सरोवरको जल पिउन खोज्दा आकाशवाणी भयो, म माछा खाने बलकुल्लो हुँ, आफ्ना प्रश्नको उत्तर नदी जल पिउन खोज्दा मैले नै तिम्रा चारै भाइहरूलाई यमलोकमा पुर्याएको हुँ। त्यसैले मेरा प्रश्नको उत्तर नदिकन जल पिउने प्रयास गरेका खण्डमा तिमीलाई यमलोकको पाँचौँ अतिथि बनाउनेछु भनेर यक्षले आकाशवाणीबाट युधिष्ठिरलाई सचेत गराए। यक्षले आफूलाई जलचर पक्षी नभएर यक्षौँ भनेर चिनाए। यक्षले रोकेपछि प्यासले जतिसुकै तिर्खाएका भए पनि युधिष्ठिरले सरोवरको पानी पिए। त्यसपछि यक्षले विभिन्न प्रश्नहरू गर्दै गए र युधिष्ठिरले तिनको क्रमशः उत्तर दिँदै गए। ब्रह्माले सूर्य गराउँछन्, देवताहरू सूर्यको चारैतिर घुम्दछन्, धर्मले सूर्यलाई हस्त गराउँछन् भने सूर्य सत्यमा प्रतिष्ठित रहन्छन्। वेद अध्ययनद्वारा मान्छे श्रोत्रिय कहलाउँछ, तपस्याले महान पद प्राप्त गर्दछ, धैर्यका कारण मान्छेले साथीहरू बढाउँछ भने वृद्ध व्यक्तिहरूको सेवा गर्नाले मान्छे बुद्धिमान बन्छ। वेदहरूको स्वाध्ययन गर्नै ब्राह्मणहरूको वेदत्व हो, तपस्या सज्जन व्यक्तिको जस्तो धर्म हो। मर्नु मान्छेको भाव हो भने निन्दा गर्नु ब्राह्मणमा असत पुरुषको जस्तो आचरण हो। यी सबै उत्तरकै रूपमा यहाँ आएका छन्। बाण विद्या क्षेत्रीहरूको देवत्व देवत्व के हो भनेर यसरी सोधेपछि यक्षले उनले यही यसरी उत्तर दिएका हुन्। क्रमिक रूपमा यहाँ प्रश्नलाई प्रश्नको उत्तरको रूपमा मात्र यहाँ समावेश गरिएको छ। बाण विद्या क्षेत्रीहरूको देवत्व हो, यज्ञ उनीहरूको सत्पुरुषको जस्तो धर्म हो, भय मानवीय भाव हो भने शरणमा आएका दुःखीहरूको परित्याग गर्नु क्षेत्रीयमा असत पुरुषको जस्तो आचरण हो। प्राण नै यज्ञ साम हो, मन नै यज्ञ सम्बन्धी यजु हो, एकमात्र ऋचाले यज्ञमा वर्ण गर्छ र त्यसले यज्ञको अतिक्रमण गर्दैन। खेती गर्नेहरूका लागि बिउ श्रेष्ठ हो, प्रतिष्ठा प्राप्त गरेका धनीहरूका लागि गाईको पालन पोषण र गाईको सङ्ग्रह गर्नु श्रेष्ठ हो भने पुत्र प्रसवताम वरह अर्थात् सन्तानोत्पादन गर्नेका लागि पुत्र नै श्रेष्ठ हो। देवता तिथि वृत्त्यानाम पितृणाम आत्मनश्चय ननिर्वर्तयति पञ्चानाम उच्छस्वान् न सजीवति अर्थात् जसले देवता अतिथि भरणीय कुटुम्बीजन पितृहरू र आत्मा यी पाँच वर्गको भरण पोषण गर्दैन त्यो सास फेरि पनि जीवित मानिँदैन। आत्माको गौरव पृथ्वीभन्दा बढी छ भने पिताको उचाइ आकाशभन्दा अग्लो छ, मन वायुभन्दा पनि तीव्र गतिको छ भने चिन्ता तीर्ण भन्दा पनि असङ्ख्य र अनन्त छ। माछाले सुतेको बेला आँखा चिम्लिँदैन, अन्डाले उत्पन्न भएर पनि चेष्टा गर्दैन, पत्थरमा हृदय हुँदैन भने नदी प्रवाहका कारण बढ्दछ। सहयात्री नै प्रवासका मित्र हुन्, पत्नी घरकी मित्र हुन्, वैद्य रोगीका मित्र हुन् भने दान मर्न लागेका मान्छेको मित्र हो। अग्नि सम्पूर्ण प्राणीको अतिथि हो, गाईको दुध अमृत हो, अविनाशी नित्य धर्म नै सनातन धर्म हो भने वायु यो सारा जगत हो, सूर्य एक्लै हिँड्छ, एकपटक जन्मेर पनि चन्द्रमाले पुनर्जन्म लिन्छ, अग्नि जाडाको औषधि हो भने पृथ्वी नै ठुलो क्षेत्र हो। धर्मको मुख्य स्थान दक्षता हो, यसको मुख्य स्थान दान हो, सत्यको मुख्य स्थान
सत्य हो भने सुखको मुख्य स्थान शील स्वभाव हो। पुत्र मान्छेको आत्मा हो, श्रीमती दैवले निर्धारण गरिदिएकी साथी हुन्। मेघ जीवनको सहारा हो भने दान जीवनको परम आश्रय हो। धन धन्य व्यक्तिहरूमा दक्षता नै उत्तम गुण हो। धनहरूमा शास्त्र ज्ञान मुख्य हो। लाभहरूमा आरोग्य श्रेष्ठ हो भने सुखहरूमा सन्तोष नै उत्तम सुख हो। लोकमा दया नै श्रेष्ठ हो। वेदोक्त धर्मले सदैव फल दिन्छ। मन वशमा राख्ने मान्छेले शोक गर्नु पर्दैन भने सत्पुरुषहरूका साथमा गरिएको मित्रता कहिल्यै नष्ट हुँदैन। अभिमान छाड्नाले मान्छे प्रिय हुन्छ। क्रोधलाई त्याग्नाले शोक गर्नु पर्दैन। कामवासनालाई त्याग्नाले मान्छे अर्थवान वा धनी हुन्छ भने लोभलाई त्याग्ने मान्छे सुखी हुन्छ। ब्राह्मणलाई धर्मका लागि दान दिइन्छ। नर्तकहरूलाई यसका लागि धन दिइन्छ। नोकर चाकरहरूलाई भरण पोषणका लागि तलब दिइन्छ भने राज्यलाई सुरक्षाका लागि कर दिइन्छ। संसार अज्ञानले ढाकेको छ र तमोगुणका कारण त्यो प्रकाशित हुँदैन। लोभका कारण मान्छेले मित्रहरूलाई छाड्छ भने आसक्तिका कारण मान्छे स्वर्गमा जाँदैन। दरिद्र मान्छे मरे समान हो। राजा बिनाको राज्य मरे समान हो। वेद नपढेका ब्राह्मण बिनाको श्राद्ध मरे सरहको हो भने दक्षिणा बिनाको यज्ञ पनि मरे सरहकै हो। सत्पुरुष दिशा हुन्। आकाश जल हो, पृथ्वी अन्न हो, प्रार्थना वा कामना विष हो भने ब्राह्मण नै श्राद्धको समय हो। आफ्नो धर्ममा तत्पर रहनु तपस्या हो। मनलाई नियन्त्रण गर्नु नै दम हो। सर्दी गर्मी आदि द्वन्द्वहरूलाई सहनु नै क्षमा हो भने नगर्न योग्य कामबाट टाढा रहनु नै लाज हो। परमात्मा तत्त्वको यथार्थबोध नै ज्ञान हो। चित्तको शान्ति नै सम हो। सबैको सुखको चाहना राख्नु नै दया हो भने समचित्त हुनु नै सरलता हो। क्रोध दुर्जय शत्रु हो। लोभ अत्यन्त रोग हो। सम्पूर्ण प्राणीहरूको हित गर्नेवाला नै साधु हो भने निर्दयी पुरुषलाई नै असाधु मानिन्छ। धर्ममूढता नै मोह हो। आत्माभिमान नै मान हो। धर्मको पालना नगर्नु नै आलस्य हो भने अज्ञानलाई नै शोक भनिन्छ। आफ्ना धर्ममा स्थिर रहनु नै स्थिरता हो। इन्द्रिय संयममै धैर्य हो। मानसिक पापहरूको त्याग गर्नु नै सर्वोत्तम स्नान हो भने प्राणीहरूको रक्षा गर्नु नै सर्वोत्तम दान हो। धर्मज्ञलाई पण्डित मान्नुपर्छ। नास्तिकलाई नै मूर्ख मानिन्छ। जन्म मरण रूप संसारको कारण नै कामवासना हो भने हृदयको जलन नै मत्सर हो। महान अज्ञान नै अन्धकार हो। आफूलाई आडम्बरका रूपमा धर्मात्मा कहलाउनु दम्भ हो। दानको फल दैव मानिन्छ भने अरूलाई दोष लगाउनुलाई चुक्ली भनिन्छ। जब धर्म र भार्या परस्पर अविरोधी भएर मान्छेका अधीनमा हुन्छन् त्यति बेला धर्म अर्थ र काम यी तिनवटै परस्पर विरोधीहरूको पनि एकसाथ रहन सहज हुन्छ। जुन व्यक्तिले भिक्षा माग्ने कुनै अज्ञजन ब्राह्मणलाई आफै बोलाएर पुनः उसलाई छैन भनेर फर्काउँछ। जसले वेद धर्मशास्त्र ब्राह्मण देवता र पितृहरूमा मिथ्या बुद्धि राख्दछ। साथमा धन भएर पनि जसले लोभवश दान र भोग गर्दैन तथा माग्ने ब्राह्मण आदिलाई र न्यायुक्त भोगका लागि पनि श्रीमती छोराछोरी आदिलाई मसँग केही छैन भन्छ, त्यस किसिमका सबै व्यक्तिहरू अक्षय नरकमा जान्छन्। ब्राह्मणत्व सिद्ध हुनका लागि कुल स्वाध्याय र शास्त्र श्रवण होइन आचार नै कारण हो भन्ने विषयमा कुनै शङ्का छैन। त्यसैले वृत्तम यत्नेन संरक्षम अर्थात् प्रयत्नपूर्वक सदाचारको नै रक्षा गर्नुपर्छ। त्यसमा पनि ब्राह्मणले त अझ विशेष ख्याल गर्नुपर्छ किनभने जसको सदाचार अक्षुण्ण छ उसको ब्राह्मणत्व पनि विद्यमान रहिरहन्छ। तर जसको आचरण नष्ट भएको छ त्यो त स्वयं नै नष्ट भइसक्यो। त्यसमा ब्राह्मणत्व रहने कुरै भएन। पढ्ने पढाउने र शास्त्र चिन्तन गर्ने सबै व्यसनी र मूर्ख नै हुन्। वास्तविक पण्डित त्यो हो जसले आफ्नो शास्त्रोक्त कर्तव्यको पालना गर्छ। चारै वेद पढेर पनि जो दुराचारी छ त्यो शूद्रभन्दा पनि अधम मानिन्छ। त्यसैले जो सदैव अग्निहोत्रमा तत्पर रहन्छ र जितेन्द्रिय छ त्यही ब्राह्मण हो र त्यस नै ब्राह्मणत्व विद्यमान रहन्छ। मिठो वचन बोल्ने व्यक्ति सबैको प्रिय हुन्छ। सोच विचार गरेर काम गर्ने व्यक्तिले अधिकांश मात्रामा सफलता प्राप्त गर्दछ। धेरै मित्र बनाउने मान्छे सुखी हुन्छ भने धर्मनिष्ठ व्यक्तिले सद्गति प्राप्त गर्दछ। ऋण नभएको र परदेशमा नबस्ने व्यक्ति सुखी हुन्छ। संसारमा दिनदिनै प्राणीहरू यमलोक गइरहेका छन् तर बचेका मान्छेले सदैव बाँचिरहने इच्छा राख्दछन्। यसभन्दा ठुलो आश्चर्य अरू केही पनि हुन सक्दैन। तर्कको कुनै स्थिति छैन। वेदहरू पनि भिन्न भिन्न छन्। एउटै ऋषि छैनन् जसको मतलाई प्रमाण मान्न सकियो। धर्मको तत्त्व गुफामा रहेको छ र अत्यन्त गहिरो छ। त्यसैले जसबाट महापुरुषहरू हिँड्छन् वास्तवमा त्यही नै मार्ग हो।
तर्को प्रतिष्ठा श्रुतयो विभिन्न नैको ऋषिर यस्य मतं प्रमाणं धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतः सपन्था। जुन व्यक्ति का मुख्य कर्महरुका कीर्तिको शब्द जबसम्म स्वर्ग र पृथ्वीमा स्पर्श गर्छ तबसम्म त्यो वास्तविक मान्छे कहलिन्छ। जुन व्यक्ति प्रिय अप्रिय सुख दुख भूत भविष्य जस्ता द्वन्द्वहरुमा सम वा बराबर छ त्यही व्यक्ति सबैभन्दा धनी हो। यसरी यक्षले गरेका सबै प्रश्नहरूको उत्तर दिइसकेपछि युधिष्ठिरले सर्वप्रथम नकुललाई जीवित गरिदिन यक्षसँग अनुरोध गरे। तर यक्षले युधिष्ठिरसँग भीम र अर्जुनलाई छाडेर नकुललाई सर्वप्रथम जीवित गराउन चाहनुको कारण जान्न चाहे। त्यसै सन्दर्भमा युधिष्ठिरले धर्मको चर्चा गरेका हुन्। यदि धर्मको नाश भयो भने नष्ट भएको धर्मले नै कर्तालाई पनि नष्ट गरिदिन्छ र यदि त्यसको रक्षा गरियो भने त्यसले कर्ताको पनि रक्षा गर्दछ। त्यसैले मैले धर्मको त्याग गर्दिनँ किनभने नष्ट भएर त्यस धर्मले मेरो पनि नाश गरिदियोस्। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित तस्मात् धर्मं नत्यजामि मानव धर्मो हतो वदित। सर्वप्रथम सौतिनी आमाका छोरा नकुललाई जीवित बनाउन चाहेर युधिष्ठिरले आफ्ना लागि दुवै आमा र सबै भाइहरू बराबर हुन् भन्ने दृष्टिकोण प्रस्तुत गरेपछि युधिष्ठिरले अर्थ र कामभन्दा पनि दया र समताको बढ्ता आदर गरेको भन्दै एकचोटि सबै भाइहरूलाई जीवित गरिदिए। जेठो बाठो भएका कारण युधिष्ठिरले सबै भाइहरूलाई पुनर्जीवनका लागि प्रयत्नशील रहेर अभिभावकीय जिम्मेवारी पनि पुरा गरे। हाम्रो जीवनमा पनि यस्तै किसिमका अनेकौँ यक्ष प्रश्नहरू उपस्थित भइरहन्छन् र तिनको यथासम्भव उत्तर दिएर अघि बढ्न सकेका खण्डमा निश्चय नै हामीहरूले पनि विभिन्न समस्याहरू र विपत्तिहरूबाट पुनर्जीवन पाइरहन सक्नेछौँ। यो महाभारतको वन पर्वको अन्तिम निबन्ध यक्ष प्रश्नको उत्तर युधिष्ठिरले जुन दिए, यक्षले प्रश्न गरे र त्यसको उत्तर चाहिँ युधिष्ठिरले दिए। त्यसपछि सर्वप्रथम नकुललाई जीवित गराइदिन युधिष्ठिरले यक्षसँग अनुरोध गरे र सबै भाइ जीवित पनि भए। उनले अभिभावकीय जिम्मेवारी पनि पुरा गरे र यक्षले सोधेका प्रश्नको उत्तर दिन सकेका कारणले गर्दा सबै चारै भाइलाई पुनर्जीवन दिन पनि उनी सफल भए। वास्तवमा आफूले जीवनै मात्रै होइन अरूलाई पनि पुनर्जीवन दिन सक्नुपर्छ, अरूको जीवन पनि हेर्न सक्नुपर्छ, अभिभावकीय भूमिका निर्वाह गर्दै जान सक्नुपर्छ। यी युधिष्ठिरका सन्दर्भमा आएका र यक्षले गरेका प्रश्न र युधिष्ठिरले दिएका उत्तरहरू हाम्रो जीवनका लागि अनुकरणीय उत्तरहरू हुन्। यिनलाई हामीले जीवनमा यथाशक्य लागू गर्दै जान सकौँ भन्ने अनुरोध गर्दै यहाँहरूले हेरिदिनु भयो। हेरेर यहाँहरूका मनमा जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न र यदि यी श्रृङ्खलाहरू राम्रा लागेका छन् मन परेका छन् भने जुन मन परे तिनलाई लाइक तथा सेयर गरेर धेरैभन्दा धेरै पाठक तथा श्रोताहरू समक्ष पुर्याइदिनु न हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।